परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। जस्तै एउटा आँपको बिउ र पिपलको बिउको चाहिँ कुरा भएछ जमिन मुनि। आँपको बिउले पिपलको बिउलाई भनेछ कि संसारमा म चाहिँ उम्रिन्न, म उम्रेँ भनेदेखि एकदम गाह्रो, धेरै चोटहरू सहनुपर्छ, हावाहुरी सहनुपर्छ, पानी सहनुपर्छ, घामको त्यो चर्काइ सहनुपर्छ, मान्छेहरूका पनि विभिन्न चोटहरू सहनुपर्छ। त्यो सहेर देखिन भन्दा त बरु सहनै छोडिदिन्छु, म सहदिनँ, म त उम्रिदिनँ। म त्यो दुःख, त्यो कष्ट, धेरै दुःख चाहिँ झेल्नुपर्छ। त्यो कारण म संसारको माझमा चाहिँ म उम्रिन्न। पिपलको बिउ भनेर चाहिँ पिपलको बिउसँग आँपको बिउले कुरा गरेछ। अनि पिपलको बिउले आँपको बिउलाई कुरा गरेछ कि पिपलको बिउले पनि भन्यो कि आँपको बिउ ठिक छ, तिमी नउम्र्यौ तर म त उम्रिन्छु। म संसारको माझमा दुःख आओस्, कष्ट आओस्, हावाहुरीले हानोस्, मान्छेले चोट दिउन्, पानी परोस्, घाम चर्क्योस्, मलाई समस्या छैन। किनकि त्यो जे आए पनि, घाम चर्के पनि मलाई सहन सक्ने क्षमता मिल्छ। घामबाट पनि मैले पोषण लिन्छु, पानीबाट पनि मैले पोषण लिन्छु, हावाहुरीबाट म स्ट्रङ बन्छु, बलियो बन्न सक्छु र विभिन्न कठिनाइबाट पनि म एकदमै सहन सक्ने क्षमता म भित्र ऊर्जा हुन्छ, उजागर हुन्छ। म आफूमा भएको गुण र आफूमा भएको क्षमता संसारको माझमा देखाउँछु। चाहे जस्तो खालको समस्या होस् म डराउँदिनँ, म त उम्रिन्छु भनेर पिपलको बोटले चाहिँ के गरेछ, पिपलको बिउले चाहिँ के गरेछ, यो अठोट गरेछ। यो अठोट गरिसकेपछि आँपको बिउ उम्रिएन, तर पिपलको बिउ उम्रिन लाग्यो। जब त्यो उम्रिँदै गयो, बढ्दै गयो, बढ्दै गइसकेपछि एकदमै घाम चर्केको अवस्थामा पनि धेरै मानिसहरू, धेरै बटुवाहरू, धेरै भरियाहरू आएर उसको फेदमा आएर आनन्दले शीतल लिए। तब धेरै मान्छेले कति राम्रो झपक्क परेको पिपलको बोट भने सबैले प्रेम गरे, उसको गुण संसारमा देखियो। तर जो डरायो नि, आँपको बिउ डरायो नि, ऊ जमिन मुनि कुहिएर नाश भएर गयो। उसलाई कसैले पनि चिनेन, उसमा भएको गुण संसारको माझमा देखिन पनि देखिएन। तर पिपलको बिउले के गर्यो त, बाधा, कठिनाई, अवरोधलाई पनि ध्यान दिएन। उसले ध्यान दियो ईश्वरपट्टि र आफूमा भएको गुणलाई ध्यान दियो। तत्पश्चात ऊ उम्रियो, आनन्दले बढ्यो, आफू पनि बढ्यो, आफूमा नि सुन्दरता भयो र अरूलाई पनि के गर्यो त, उसले छाहारीमा राख्न सक्यो, पानीको ओत दियो, घाम चर्किँदा हावा दियो, शीतलसँग अरू सबैलाई आश्रय दियो। उसले जुन उम्रेन ऊ कुहिएर गयो, जो उम्र्यो बाधा कठिनाइलाई नहेरिकन उसले ईश्वरबाट प्राप्त भएको गुणलाई उसले संसारको माझमा प्रकट गर्न खोज्यो। उसलाई सबैले चिने, सबले तारिफ गरे, सबैले महिमा गरे, उसको प्रशंसा गरे। तर नउम्रिने, नाश भएर गयो, उसको विकास भएर गयो। त्यस्तै समस्या आउँछ, कठिनाई आउँछ, आँधी आउँछ, तुफान आउँछ, कोरोना आउँछ, याभन्दा जटिल अर्को भाइरस आउँछ, जटिल खालको समस्या आउँछ। तर पिपलको बिउ जस्तै सामर्थिलो बन्नुस्, हिम्मतिलो बन्नुस्, ईश्वरले दिएका गुण प्रकट गर्नुस्, नडराउनुस्। तपाईलाई शक्ति ईश्वरले दिनुभएको छ। तपाईको रोगलाई ठुलो कहिल्यै नबनाउनुस्। तपाईभन्दा रोग ठुलो कहिले हुनै सक्दैन। सधैँ रोग, समस्या, कष्ट तपाईको पैताला मुनि हुन्छ। तपाईले खोजेर पनि समस्यालाई भेट्नु हुने छैन। परम ईश्वरले तपाईलाई त्यो उच्च स्थानमा राख्नु भएको छ। समस्या हुँदैन, समस्या महिमामा बदलिन्छ। परमेश्वरले त्यो शक्ति र त्यो सामर्थ्य तपाई हाम्रो जीवनमा दिइरहनु भएको छ। पिपलको बिउ जस्तो मन बनाउनुस्, सबैलाई शीतल दिनुस्, सबैलाई आश्रय दिनुस्, सबैको लागि भलो सोच्नुस्, दुःख समस्यासँग, कष्टसँग नडराउनुस्, आफ्नो मनलाई बलियो बनाउनुस्, हिम्मतिलो मन गर्नुस्। सर्वशक्तिमान ईश्वरले तपाई हामीलाई
साहस गर, हिम्मत गर, त नडरा, त जहाँ छस् म तेरो साथमा छु, तँलाई चाहिने कुरा मैले प्रशस्त रूपमा तँलाई दिइरहेको छु। परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो मानिस जसले मसँग आशा गर्छ, जसले मसँग विश्वास गर्छ, जसले आफ्ना विश्वासका जराहरू, विश्वासको मनहरू मसँग लगाउँछ, जसले विश्वासको घर मसँग लगाउँछ, त्यसले मबाट उद्धार पाउनेछ र उद्धार पाइरहेको छ। खोलाको किनारमा रोपेको बिरुवा जस्तो त्यो बन्नेछ। कष्ट आउँदा त्यो डराउनु पर्दैन। त्यसले जति पनि संसारमा आएका महामारीदेखि पनि त्यो डराउनु पर्दैन। खडेरी पर्दा त्यो डराउने छैन। भन्नुको अर्थ के त, यस्ता महामारी आउँदा पनि नडराउनुहोस्। खोलाको किनारमा रोपेको बिरुवा जस्तो रसिलो बन्नुहोस्। तपाईले पाउनु पर्ने तत्त्व, पाउनु पर्ने कुरा सर्वज्ञ परम आत्माले दिइरहनु भएको छ। नडराउनुहोस्, परमेश्वरको वचन पूरा भएको छ। संसारमा ईश्वरले पनि भन्नुभएको छ कि अन्त्यको समयमा महामारीहरू देखिनेछ, भूकम्प आउनेछ, विभिन्न खालका त्रासहरू फैलिनेछ, तर जो अन्तिमसम्म विश्वासमा खडा रहन्छ त्यसले मबाट महिमा प्राप्त गर्नेछ। त्यो मेरो नजरमा रहनेछ। त्यसलाई मैले सधैँ उच्च बनाएको हुन्छु। जो मसँग रहन्छ, जो मसँग विश्वास गर्छ, मेरा वचनलाई सुनेर विश्वासको जग बलियो बनाउँछ, त्यसलाई मैले एकदमै सामर्थ्यले ओतप्रोत बनाएर राखेको हुन्छु। मैले तिनीहरूलाई एकदमै संरक्षण गरेको हुन्छु। जसरी पानी र हावालाई, पानी र घामलाई छाताले छेके झैं परमेश्वरले सबै कष्टबाट छेकेर राख्नुहुन्छ। जसरी यो घरभित्र हामी छौँ, यो घरले हामीलाई घाम पानीबाट बचाएको छ, त्यसै गरी जब परमेश्वरको वचनभित्र हामी छौँ, वचनमा विश्वास गर्छौँ, परमेश्वरले यो विभिन्न त्रासबाट हामीलाई सुरक्षित राख्नुभएको छ। हैन, परमेश्वरले हामीलाई त्यो सामर्थ्य प्रकट गर्नुभएको छ। त्यसैले कुनै पनि घातक समस्यालाई नडराउनुहोस्। यहाँभन्दा घातक समस्याहरू आउँछ, तर जो विश्वास गर्छ त्यो बचाइनेछ। जो विश्वासमा कमजोर हुन्छ त्यो गिरेर जान्छ। कमजोर बन्ने मध्येमा नपर्नुहोस्, विश्वास गरेर बचाइने मध्येमा पर्नुहोस्। परमेश्वरले तपाईँ हामीलाई यो सामर्थ्य दिनुभएको छ। नजर राम्रो राख्नुहोस्, सबलाई राम्रो देख्नुहोस्। हैन, परमेश्वरको आत्माको योजना अनुसार चल्नुहोस्। परमेश्वरले हरेक समयमा तपाईँ हामीलाई योजना भरिरहनु भएको छ, चाहिने कुरा प्रसारण गरिरहनु भएको छ। त्यसकारणले एकदम मन ठुलो गर्नुहोस्। जो ईश्वरबाट तर्केको जीवन छ, उजाडिएको जीवन छ। अहिले हेर्नु, संसारका मानिसहरू कति आत्तिनु भएको छ, कति तडपिनु भएको छ, कति डराउनु भएको छ, तर ईश्वरका सन्तान भने आनन्द छ, किनकि मेरो लागि मेरो परमेश्वर हुनुहुन्छ। संरक्षक मेरो सर्वशक्तिमान परम ईश्वर हुनुहुन्छ। परमेश्वरले नडरा भनेपछि नडराइहाल्नुहोस्, शान्ति मन गर भनेपछि गरिहाल्नुहोस्, मन बढा भनेपछि बढाइहाल्नुहोस्, मन बलियो बनाइहाल्नुहोस्। परमेश्वर तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो युट्युब च्यानल, यो सच्चाई केन्द्र नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण परमेश्वरका पवित्र जनहरूप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। किनकि आज देश निकै अप्ठ्यारो परिस्थितिमा छ। यो देशमा हुने नहुने भविष्यवाणी गरेर बसिरहनु भएको छ। मलाई लाग्छ धिक्कार छन् तिनी भविष्यवाणीकर्ताहरूलाई पनि। म त भन्छु यदि उहाँहरूले भविष्यवाणी गरेर हुन्थ्यो भने यो पहिले किन भविष्यवाणी गर्नु सक्नु भएन। हाम्रा सर्वशक्तिमान परमेश्वर पितामाथि खिल्ली उडाइरहनु भएको छ। आज मैले देख्छु युट्युबमा यस्ता यस्ता च्यानलहरूमा मैले देख्ने गरेको छु, यो देशमा भइसकेपछि यस्तो यस्तो भविष्यवाणी हुन्छ। यो कोरोना आउँछ भने यो देशमा यस्तो महामारी आउँछ भने त मलाई थाहा थियो, मेरो भविष्यवाणी मिल्यो। यो देशमा यस्तो हुन्छ, यो देशमा उस्तो हुन्छ। ए बाबा, यो त संसार हो, कुनै न कुनै दिन केही न केही त भइहाल्छ नि। तपाईको भविष्य मिलेको होइन, ठोक्का नगर्नुहोस्। यदि तपाईको भविष्य मिल्थ्यो, तपाईले भविष्यवाणी गर्नुहुन्थ्यो भने 2072 सालमा 30,000ले ज्यान गुमाएर बसे तपाईँ भविष्यवाणीकर्ताहरू कहाँ हुनुहुन्थ्यो? यति गते, यति समय, यति बजे चाहिँ भूकम्प आउँदैछ, ज्यान जाँदैछ भनेर किन भन्न सक्नु भएन? अनि भूकम्प गइसकेपछि अनेक खालका भविष्यवाणी गरेर मान्छेहरू युट्युबमा र टेलिभिजनमा चर्चा र परिचर्चा कमाउन सुरु गरे। त्यसैले मलाई लाग्छ यो देशमा कुनै न कुनैको नेताको मृत्यु हुन्छ रे।
हे ईश्वर, सबै बुढा छन्, एक दिन मृत्यु त भइहाल्छ नि हजुर। यस्ता बकमफुसे कुराहरू गरेर देशका जनतालाई एकदम त्रासित नबनाउनुहोस्। कोही व्यक्तिहरू यस्तो हुनुहुन्छ, यो समयमा यही धर्मलाई प्रचार गर्नुपर्छ, धर्मको प्रचार गर्न लाग्नु भएको छ। धर्मको प्रचार नगर्नुहोस्, ईश्वरको प्रचार गर्नुहोस्, ईश्वरको राज्यको खोजी गर्नुहोस्। ईश्वर भनेको धर्मको पनि होइन, ईश्वरको राज्य भनेको कुनै जातको पनि होइन, धर्मको पनि होइन। त्यसैले म भन्छु, आज संसारमा मलाई यस्तै कुराले एकदम पीड लाग्छ, चित्त दुख्छ। सच्चाई केन्द्र नेपालले सहयोग गरेन भन्ने कति मानिसहरूलाई मनमा पनि लागेको रहेछ। तर हामीले कयौं ठाउँमा सहयोग गर्यौं, हामी सहयोग गर्यौं भन्दै देखाउँदै हामी कसैलाई पनि हिँड्दैनौँ। हाम्रा परमेश्वर पिताले भन्नुभएको छ, हे मूर्ख मनुष्य, देखाउनलाई धर्म कर्म नगर, हामी त्यसलाई फलो गर्छौँ। गरौँ नगरौँ त्यो आत्माबाट आएर गरेकोले थोरै गरे पनि लाखौँ हुन्छ। देखाउनलाई गरेको मलाई कति धिक्कार लाग्छ। हाम्रो नेपालमा मैले युट्युबमा फेसबुकमा देख्छु, एक डाडु तेल दिएर 50 जनाले फोटो खिच्न बसेको हुन्छन्। ए ईश्वर, यो मजाक बनाउनु भएको छ। यो मजाकको लागि होइन यो संसार सृष्टि भएको। यहाँ त ईश्वरको महिमा गर्नको लागि एउटा चरा चुरुङ्गीले त ईश्वरको महिमा गरिरहेका छन् भने हामी त मनुष्य जाति हो। भन्छन् हामीले हाम्रो धर्मलाई बचाउन पर्यो। मलाई हाँसो लाग्छ, कस्तो हो हामीले बचाउने धर्म? सत्य धर्म हो, सत्यले हामीलाई बचाउँछ। हामीलाई अरूको आवश्यकता छैन, सत्य नै धर्म हो। तपाईँ नडराउनुहोस्, गल्ती नगर्नुहोस्। तपाईँ गल्ती गर्नु भएन भने या छ तपाईँलाई गल्ती नगरेपछि जहाँ जानु मैले गल्ती गरेको छैन, म चोखो छु, म सत्य छु भनेर जानुहुन्छ। तर गल्ती गर्नु भएको छ, झुट गर्नु भएको छ भने तपाईँले अनेकको चाहिँ के खोज्नुहुन्छ त? साथ र सपोर्ट खोज्न थाल्नुहुन्छ। त्यसैले हामीले बचाएको चिजले हामीलाई बचाउला त? अब हामी सोच्न बेला जरुर आएको छ। हे म त के भन्छु भने, जति पनि रहनु भएको, अब तपाईहरूले अब धर्मको ग्रन्थ खोज्न भन्दा पनि ईश्वरको राज्य खोज्नुहोस्। अब त चेतना भयो होला नि। अब हामी नेपाली दाजुभाइ, हामी 3 करोड दाजुभाइलाई म यही युट्युब मार्फत के भन्न चाहन्छु भने, अब हामीलाई जात र धर्ममा लडाउन नखोज्नुहोस्। अब हाम्रा मनका ढोकाहरू, हाम्रो चेतनाहरू खुलिसकेको छ। हामी जात र धर्ममा लड्न चाहँदैनौँ। हामी मानव हित कसरी हुन्छ, मानवको सेवा कसरी गर्न सकिन्छ, कसरी अरूलाई दोषी ठहराउन सकिन्न, त्यसको खोजीमा हिँडिरहेका छ आज सच्चाई परिवार। कसैले लाल्छन्, ईश्वरले हामीलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ। मानिसहरू भनिरहेका छन्, म दास हुँ, म मजदुर हुँ। मैले सुन्ने गरेको छु। आज हामी मजदुर मिटिङमा गएर आएको, आज हामी मजदुर सत्सङ्गमा जाँदैछौँ, आज हामी मजदुरहरू। धिक्कार छ। सोच्नुहोस् त एकचोटि, तपाईलाई ईश्वरले पुत्र हुने अधिकार दिनुभएको छ। तपाईले ईश्वरको काम गर्यो भन्दैमा तपाईँ मजदुर हुनुहुन्न। तपाईँको छोराले तपाईँको घरमा काम गर्यो भने तपाईँले दास भन्नुहुन्छ, तपाईँले मजदुर भन्नुहुन्छ। ईश्वरले पुत्र हुने अधिकार दिनुभएको छ। गर्व गर्नुहोस्। अब हिजोको जस्तो म पुत्र होइन, दास हुँ, म मजदुर हुँ होइन। पुत्र भएपछि पुत्रको अधिकार हुन्छ। त्यसैले आज तपाईको छोराको जति तपाईको छोराको अधिकार हुन्छ नि, तपाईमा काम गर्ने मजदुरको त्यति अधिकार हुँदैन। हामी मजदुर होइनौँ, हामी दास होइनौँ, हामी परमेश्वरको पवित्र सन्तान हौँ। त्यसैले आजबाट हामीले अझै पनि यो शिक्षाहरू बुझ्न जरुरी छ। हामीलाई अनेक खालका शिक्षाहरू पनि भइरहेका हुन्छन् हामीसँग नभएका होइन, तर हामीले बुझ्नुपर्छ। वास्तविकता गइरहेको के हो त्यो बुझ्नुपर्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता महान हुनुहुन्छ। संसारलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् त, ईश्वरले बनाएको कुरामा मान्छे 1 इन्च पनि उ गर्न सक्दैन। सूर्य ईश्वरले बनाउनु भयो, कुनै मनुष्यले बनाउनु भएन। तपाईँ सोच्नुहोस्, सूर्य घुमेको होला कि पृथ्वी घुमेको होला, अझै पनि मान्छे कन्फ्युज छन्। यो मकैको बिउ कहाँबाट आयो, अझै पनि मान्छे कन्फ्युज छन्। यो कोदोको दाना कहाँबाट आयो, अझै पनि कन्फ्युज छन् मान्छे। यति सानो सानो रायोको दाना कहाँबाट आयो, त्यहाँ त कन्फ्युज छन् मान्छे। यति ठुला ठुला आज विद्वानहरू, आज साइन्टिस्टहरू, आज एउटा सानो हाछ्यौ गर्दाखेरि मान्छेको आज परमाणु बम भन्दा ठुलो बन्न पुगेको छ। त्यसैले सर्वशक्तिमान परमेश्वरको पिताको राज्य निकै रहस्यमय छ। त्यसैले आउनुहोस्, तपाईँ हामी धर्ममा होइन, जातमा होइन, समुदायमा होइन, एकताको सूत्रमा बाँधेर। जहिले पनि माला देख्नु भएको होला छ तपाईँले, मालाको प्रशंसा हुन्छ तर भित्र धागोको प्रशंसा कहिले पनि गरिँदैन। तर त्यो मालाको स्वरूप, मालाको सुन्दरता त्यो धागोसँग जोडिएको हुन्छ।
आज तपाईहरूले हामीलाई शरीरमा देख्नु भएको छ, तर यहाँ भित्र रहनुहुने ईश्वरको सुन्दरतालाई तपाईँले देख्नु भएको छैन। त्यो हामीले फिल गरेका छौँ, त्यो हामीले अनुभव गरेका छौँ। त्यसैले आज हामी ईश्वरको बाहिर माला जसरी सुन्दर छ नि त्यस्तै हामी बाहिर सुन्दर छौँ, तर हाम्रो पिता भित्र त्यस्तै अरू सुन्दर भएर हामीलाई चलाउनु भएको छ। जसरी एउटा माला सुन्दर छ त्यसरी नै आज हामी सुन्दर छौँ, आज हामी सुयोग्यका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा सन्तान तिमी के खाउँला र के लाउँला कहिले चिन्ता नगर। एउटा चरा हेर्नु भएको छ, तपाईँले चरा देख्नु भएको छ होला पक्कै पनि। त्यो चराले आफ्नो बच्चालाई गुणमा हुर्काउँदै गर्दाखेरि त्यो चरा आरा लिने जाने टाइममा कुनै लोकेसन फिट गरेर त्यो चरा आरा खोज्न जाँदैन आफ्नो बच्चाको लागि भनेर। ऊ आफ्नो गुण छोडेर तर आरा खोजेर पनि ल्याएर आफ्नो बच्चालाई पेट भएर हुर्काएर बढाएर पढाएर शिक्षा दीक्षा दिएर उसले आफूसँगै पछि उडाएर लिएर गएको हाम्रो नजरले देखेको छ। तर आज मान्छे लोकेसन लिएर हेरेर आएको मान्छे अल्पत्र परेर सही ठेगानामा सही डेस्टिनेसनमा पुग्न सकेको हुँदैन। त्यसैले आज सर्वशक्तिमान परमेश्वरमा निहित रहने परमेश्वरको आज्ञा मान्ने चिजहरू आज कति महान छन्। हामी परमेश्वरबाट तर्केकाहरू कति अज्ञानी कति अज्ञाकारी छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वरको राज्य आएको छ आज। त्यसैले आज हामी कमिला चरा भन्दा धेरै चेतनशील प्राणी हामी हौं। त्यसैले सर्वशक्तिमान परमेश्वरको राज्य आएको छ। हामी पटक पटक भनिरहेका छौं किनकि ईश्वरको महिमा छ, ईश्वर हुनुहुन्छ, ईश्वर जातको हुनुहुन्न। अब त विभिन्न धर्मका गुरुहरूले पनि बुझ्न जरुरी छ। अब तपाईहरुले हामीलाई ईश्वर चिनाउने हो, कुनै चीज वस्तु चिनाएर हामीलाई अब भ्रम पार्ने होइन। अब त मानव हितमा काम गर्ने हो, सर्वशक्तिमान परमेश्वरको राज्यको खोजी गर्ने हो। त्यसैले आज संसारमा ज्योति आएको छ। ज्योतिलाई घृणा गर्नेहरूले कहिले पनि ईश्वरको महिमा प्राप्त गर्न सक्दैन। मैले अघि पनि भनेको छु, एउटा अनुमानित हुन्छ, एउटा प्रमाणित हुन्छ, एउटा अनुभव हुन्छ, एउटा अनुमान हुन्छ। अनुमान फेल खान सक्छ, अनुभव कहिले पनि फेल खाँदैन। अनुमानित गरेको कुरा नहुन सक्छ, तर प्रमाणित गरेको कुरा 100% हो। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिताले आज हामीलाई उहाँको पुत्र हुने अधिकार दिनुभएको छ। उहाँलाई जातसँग नजोत्नुहोस्, उहाँलाई धर्मसँग ट्याग नलगाउनुहोस्, किनकि ईश्वर महान हुनुहुन्छ। संसारमा सत्य नै एक ईश्वर हो। ईश्वर भन्दा यो आकाश भन्दा मुनि म फेरि पनि भन्न चाहन्छु, यो आकाश भन्दा मुनि अरु केही चीजले हामीलाई उद्धार दिनै सक्दैन, मात्र एक ईश्वरबाट छ। त्यसैले विश्वास गर्नुहोस्, आफ्नो मनलाई उत्साहित बनाउनुहोस्। देश विदेशमा रहेर मलाई हेरिरहनु भएको छ, हाम्रो सुशीला म्याडम र मलाई हेरिरहनु भएको छ भने पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाई त्रसित कति पनि नभन्नुहोस्, एक दिन मर्ने हो, मरेर जाने हो, यो सत्य हो। यसलाई कसैले पनि छुपाउन सक्दैन, यसलाई कसैले पनि बचाउनु पर्दैन, सत्यलाई कसैले बचाउनु पर्दैन। सत्य आफैमा शक्तिशाली हुन्छ। अनि मान्छेले भन्छ नि यो कुरालाई बचाउन पायो, त्यो बचाएको कुराले हामीलाई कति बचाउला? हामीले त्यो अझै पनि बुझेका छैनौं। अब बुझ्ने दिन आएको छ। अब हाम्रा चेतनाका ढोकाहरू खुल्ने बेला आएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्, उन्नति आशिषले ढपक्क ढाकोस्। केही समयको केही क्षणको यो कष्ट हो, यो कष्ट हटेर जान्छ। गाह्रो पिरो नमान्नुहोस्। केही दिन कष्ट गरौँ, कष्ट गरिसकेपछि फल मिठो हुन्छ भनिन्छ। एउटा गीत पनि मैले सुनेको थिएँ, हतार हतार नभन्न छिटो पकाएर खाएको फल मिठो भन्छन्। त्यसैले हामी केही कष्ट पछिको जिन्दगी हाम्रो असाध्यै सुखमय जिन्दगी, आनन्दमय जिन्दगी बित्नेछ। यसको प्रतीक्षामा रहनुहोस्, ईश्वरसँग निरन्तरता जोड्नुहोस्, ईश्वरसँग प्रार्थना गर्नुहोस्। आज संसारका ठूला ठूला हतियार भन्दा, संसारका ठूला ठूला दबाई भन्दा, संसारका ठूला ठूला मेडिसिन भन्दा आज शक्तिशाली हाम्रो प्रार्थना हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद गर्छु सर, हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र देश विदेशमा सम्पूर्ण ठाउँमा बसेर यो युट्युब च्यानल हेरेर परमेश्वरका आत्माका वचनहरू आफ्नो हृदयमा सम्प्रेषण गर्नुहुने यहाँहरू सम्पूर्णलाई म फेरि पनि एकदम स्वागत गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हैन, परमेश्वरको राज्य ज्योति, हैन, ज्योति
बत्ती धेरै चाहिँदैन। एउटै बत्तीले पनि कति धेरै अन्धकारलाई हटाइदिएको हुन्छ। यो जति पनि अनावश्यक कुरा छ त्यसलाई हटाउनको लागि पनि यो सबै योजना परमात्माद्वारा अब हामीद्वारा पनि प्रकट हुन्छ, हजुरहरूद्वारा प्रकट हुन्छ हैन, भइरहेको छ। यो पनि परमेश्वरको शक्ति सामर्थ्यद्वारा नै स्वचालित हुन्छ। र यसको लागि पनि परमात्मालाई एकदमै धन्यवाद गर्छु म येशूको नाउँमा। जसरी परमेश्वरले हरेक कुराहरू देखाइरहनु भएको छ, जसरी सूर्यलाई हेर्नुहोस्, हामी मान्छे कतिसम्म चेतनहीन बन्दै गएको छौँ भने सूर्यलाई पुजेर बस्नुहुन्छ। सूर्यलाई पुज्न भन्दा त सूर्य बनाउनेलाई पुज्न पाए त कति आनन्द हुन्थ्यो हैन। सूर्यलाई प्रकाश दिनेवाला, सूर्यलाई चलाउनेवाला परम आत्मालाई पुज्न पाए कति महिमा हुन्छ हैन। यो कुरा त बनेका बोट बिरुवालाई, वृक्षलाई पुजेर बस्नुहुन्छ। त्यो बोट वृक्षलाई पुज्न भन्दा बनाउने ईश्वरलाई पुज्न पाए कति आनन्द हुन्थ्यो। पानीलाई गंगा जल भनेर त्यसलाई पुजेर बस्नुहुन्छ। पानीलाई पुज्न भन्दा पानीको स्रोत बनाउने, पानीलाई सृष्टि गर्नुहुने, सृष्टिको मालिकलाई पुज्न पाए कति आनन्द, कति मिठासको जीवन हुन्थ्यो। यही कुरा परम ईश्वरको आत्माबाट प्रकट भएको छ। आज संसारका मान्छेले चीज र वस्तुमा मात्रै निहित गराउनु भयो, तर सर्वशक्तिमान परम आत्मालाई धन्यवाद होस्। ईश्वरको आत्माबाट आज त सबै बनेको चीज भन्दा बनाउनेवाला महान हुनुहुन्छ। उस ईश्वरमा धारामा भरोसा गर्न भन्दा मूलमा गएर मूलको पानी खायो भने कति आनन्द हुन्छ। त्यो कारणले हाम्रो परमेश्वर सबै सृष्टिको मूल हुनुहुन्छ, महिमाको मूल हुनुहुन्छ, सबै शक्तिको मूल हुनुहुन्छ, सत्य शक्तिको मूल हुनुहुन्छ, शान्तिको मूल हुनुहुन्छ, आनन्दको भण्डारे हुनुहुन्छ, धनको पनि भण्डारे हुनुहुन्छ। ईश्वरको महिमा गर्नेलाई ईश्वर परमात्माले धनको पनि कमी हुन दिनुहुन्न। परमेश्वरको पछि लाग्नेहरूको सम्पत्ति पछि लाग्छ, पैसाको पछि लाग्ने मानिसहरूको पैसामा पखेटा हुन्छ, आज यहाँ छ भुर्र उडेर जान्छ, थाहै हुँदैन, ऊ रित्तोको रित्तै हुन्छ। तर सर्वशक्तिमान परम आत्माको पछि लाग्नुभयो भने पैसा तपाईको पछि लाग्छ, आशिष तपाईको पछि लाग्छ, शान्ति तपाईको पछि लाग्छ, आनन्द तपाईको पछि लाग्छ, स्वस्थ जीवन तपाईको पछि लाग्छ। त्यसकारण आशिषको सम्पत्ति ईश्वरबाट आउँछ, दरिद्रको सम्पत्ति शैतानबाट आउँछ, दुष्टबाट आउँछ। आशिषको ईश्वरलाई चिनेर प्राप्त भएको सम्पत्तिमा ईश्वरको आशिष मिसिएको हुन्छ। परम आत्माबाट अलगिएर कमाएको सम्पत्ति करोड होस्, तर त्यसमा दरिद्रता मिसिएको हुन्छ, दुःख मिसिएको हुन्छ, पीडा मिसिएको हुन्छ, कष्ट मिसिएको हुन्छ, रोग मिसिएको हुन्छ। अनि करोड पनि रोडमा आउने दिनहरू देखिहालिन्छ। त्यो कारणले धनको घमण्ड नगर्नुहोस्, परमेश्वरको आत्मामा भरोसा गर्नुहोस्। जसरी घरमा सामान लिएर आएका छौं एक उदाहरणले, त यो प्रयोग गर्दा गर्दा सिद्धेर जान्छ हैन। तर ईश्वरमा भरोसा गर्यौं भने कहिले पनि रितिदैन, कहिले सिद्धिदैन। ईश्वरको आशिष कहिले पनि टुट्दैन, कहिले रितिदैन। त्यसकारण भरोसा गर्नुस् कोसँग त? परमेश्वरसँग। उहाँको आशिष, उहाँको महिमा अनन्तको लागि छ। संसारबाट, धर्मका गुरुबाट, यावत चीजबाट पाएको क्षणिक हुन्छ, क्षणिक मजा लिन पाउनु होला, क्षणिक आनन्द लिन पाउनु होला। परम आत्माबाट अनन्तको महिमा छ, अनन्तको फल छ, अनन्तको आशिष छ। महिमाका दाता परम आत्माले तपाई हामीलाई यो दिएको महिमा एकछिनलाई सुनुन्जेललाई मात्र हैन, यो वचन अनन्तसम्म रहन्छ। जो मरेर पनि लिएर जाने यो वचन हो, यो सम्पत्ति हो। तपाईले हृदयमा राख्नुस्, हृदयमा भण्डार गरेर राख्नुस्, भण्डारण गर्नुस्, मन ठुलो बनाउनुस्, आनन्द गर्नुस्, राम्रो सोचाइ गर्नुस्, राम्रो नजर गर्नुस्। परम ईश्वरले तपाई हामीलाई यो महिमा दिनुभएको छ। जसरी एक दिन एउटा मानिसले गुलाबको फूललाई भनेछ, गुलाबको फूल तिमी कति राम्रो छौ, तर यो काँडा नभइदिएको भए कति राम्रो हुन्थ्यो है भनेछ एउटा मानिसले। अनि त्यही मानिस गएर कोइलीको नजिक गएर भनेछ, कोइली तिम्रो स्वर कति मिठो छ, तर तिमी कालो नभइदिएको भए कति राम्रो हुन्थ्यो है भनेछ। फेरि त्यही मानिस समुद्रमा गएछ, समुद्रमा गएर समुद्रलाई भनेछ, समुद्र तिमी कति विशाल छौ, तर तिमीमा भएको यो पानीमा नुनिलोपन नभए कति राम्रो हुन्थ्यो है भनेर मानिसले भनेछ। तब गुलाब
कोइली अनि समुद्र तीनैजना तीनैवटाले चाहिँ त्यो मानिसलाई जवाफ दिएछ, हे मानिस, तिमीमा भएको त्यो गलत नजरिया हटेदेखि कति राम्रो हुन्थ्यो है भनेर जवाफ दिनुभएछ होइन। त्यस्तै संसारका मान्छेहरूमा के छ त, राम्रोमा पनि नराम्रो हेर्ने आँखा छ, तर ईश्वरका सन्तानमा नराम्रोमा पनि राम्रो हेर्ने आँखा छ। राम्रो हेर्नुहोस्, राम्रो देख्नुहोस्। परमेश्वरले राम्रा आँखा फिट गर्नुभएको छ। परमेश्वरले यो महिमा दिनुभएको छ। राम्रो विचार भएको मानिसले काँडालाई होइन फुललाई हेर्नुपर्छ। राम्रो विचार भएको मानिसलाई त्यो कोइलीको कालोपनलाई होइन त्यो कोइलीको सुमधुर स्वरलाई रुचाउनुपर्छ, सुमधुर स्वरको प्रशंसा गर्नुपर्छ। राम्रो विचार भएको मानिसले त्यो समुद्रमा भएको पानीको त्यो नुनिलोपनलाई होइन त्यो समुद्रको त्यो गहिराई र त्यो फराक र शान्ति र शीतलसँग अटलसँग बसेको त्यो शान्तिको बयान गर्नुपर्छ, बखान गर्नुपर्छ। तब परमेश्वरले के गर्नुहुन्छ, महिमा गर्नुहुन्छ। आत्माको मानिसले सधैँ नेगेटिभमा पनि पोजिटिभ देख्नुपर्छ। परमेश्वरको वचनमा शब्दभित्र पनि शब्द छ। यो शब्दलाई हृदयमा राख्नुभयो, यसले अर्को शब्दवाला जीवन तपाईँको जीवनमा दिइसक्नुभयो। परमेश्वरले जीवन मात्र दिनुहुन्न, जीवनमा पनि बहुतायतको जीवन दिनुहुन्छ, अरू खुसीको जीवन, अरू आनन्दको जीवन दिइसक्नु भएको छ। तपाईँले जब आफ्नो मनलाई उहाँसँग कनेक्ट गर्नुहुन्छ नि, तब सबै कुरा उहाँबाट महिमा प्रकट हुन्छ। त्यसकारण आफ्नो मनको तार दुष्टमा फिट नगर्नुहोस्। दुष्टमा फिट गरे दुष्टवाला चित्रहरू देखिन्छ। परमेश्वरमा फिट गर्नु भने परमेश्वरवाला चित्र देख्न पाउनुहुन्छ। जुन च्यानल लाउनुहुन्छ त्यस्तै खालका प्रोग्राम पाउनुहुन्छ। त्यस्तै तपाईँको च्यानल ईश्वरमा फिट गर्नु। शैतानको च्यानल भाग भन्नुहोस्, भागिसक्यो। केही समस्या छ भने मनबाट भन्नुहोस्, येशूको नाममा हट भनेपछि चट भइसक्यो। परमेश्वरले चङ्गाई पनि दिइसक्नुभयो। रोगी हुनुहुन्छ भने आजको यो वचनबाट, यो शब्दबाट येशूको नाममा हट भनेपछि हटिसक्यो, चट भइसक्यो। ढुक्क मन गर्नुहोस्। परमेश्वरले तपाईँ हामीलाई आनन्दको लागि बनाउनु भएको। परमेश्वरले तपाईँ हामीलाई रोगसँग बनाउनु भएन, पीडासँग बनाउनु भएन, कष्टसँग बनाउनु भएन, चिन्तासँग बनाउनु भएन, ऋणसँग बनाउनु भएन। परम आत्माले तपाईँ हामीलाई आनन्दसँग बनाउनु भयो, आनन्दको बगैँचामा राख्नु भएको छ। त्यसैले आनन्द गर्नुहोस्। केही कष्टसँग, हावाहुरी, बतास, बाहिरबाट आएका यी विभिन्न खालका सङ्कष्ट र विभिन्न खालका न्युजसँग, समाचारसँग नडराउनुहोस्। त्यो समाचारलाई दबाइदिनुहोस्। यो स्वर्गका समाचार। संसारको समाचारमा यति मान्छे यति यो रोग लाएर मरे भन्नुहुन्छ। संसारको समाचार यति मान्छे यसरी दुर्घटना परेर मरे, यति मान्छे खान नपाएर मरे भन्नुहुन्छ। तर परमात्माबाट, स्वर्गबाट आएका वचन, यतिजनाले कुष्ठ रोगबाट मुक्त भए, यतिजनाको किडनी फेल भएको ठिक भयो, यतिजनाको कोरोना लागेको पनि निको भयो। गवाईहरू तयार भएको छ। यो स्वर्गका समाचारलाई सर्लक्क मनमा राख्नुहोस्। सबभन्दा ठुलो र महान हाम्रो पिता परमेश्वर हुनुहुन्छ। यसकारण परम आत्मालाई एकदमै धन्यवाद गर्छु। यतिन्जेलसम्म यहाँहरूले एकदमै हेरेर एकदम ईश्वरका वचनलाई आफ्नो हृदयमा सम्प्रेषण गरेर आनन्द उठाउनु भयो, आनन्दको जीवन लिनुभयो। यो वचन सुनुन्जेल मात्रै होइन, सुनेपछि पनि काम गर्छ। संसारको मोटिभेसनल टिचरहरूले आनन्दका कुरा त गर्नुहुन्छ, त्यो क्षणिक हुन्छ। तर ईश्वरको आत्माका एकदमै बाणीहरूले अहिले सुन्यौँ, अहिले मात्रै होइन, अनन्तको लागि आनन्द दिन्छ। तपाईँहरूलाई दिइसक्नुभयो परमात्माको वचनद्वारा। त ईश्वर परमात्मालाई धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो क्यामेरा पर्सन हाम्रो विजयदीप गैरीलाई पनि एकदमै धन्यवाद गर्छु र हाम्रो सरजीलाई पनि हृदयबाटै सुसम्मान गर्छु र यहाँहरू सम्पूर्णलाई देश विदेशमा रहेर परमेश्वरको यो महिमा गर्नुहुने सम्पूर्ण ईश्वरका सन्तानमा पनि म शिर झुकाएर नमस्कार गर्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। सबैजनालाई जहाँ ढुक्क त्यहाँ सुख। थ्याङ्क यू सो मच। नमस्कार, बाई बाई।